जबसम्म तिमीहरू सुध्रिदैनौ तबसम्म हामी बोल्छौँ, जबसम्म तिमीहरू मान्दैनौ तबसम्म हामी बोल्छौँ। तिमीहरूलाई लुई 14, हिटलर, राणा शासन र नेपालको शाही शासनको इतिहास दोहोऱ्याउनु नपरोस्। यिनीहरूका विरुद्धमा त हामी यिनीहरूकै सिंहदरबार र बालुवाटारभित्र यही प्रशासन एटम बम पड्काइन्छ। अब बनाइन्छ। हाम्रो केमिस्ट्री पढ्ने फिजिक्स पढ्ने साथीहरूलाई बम बनाऊ भन्छौँ। अब हामी तपाईँ 14 वर्ष जेल बस्नुभएको, तपाईँ आज 4-4वटा मृगौला बोकेर हिँडिराख्नु भएको छ। तपाईँ थाक्नु भएको छैन भने 2-4वटा तारिकले हामी थाक्दैनौँ क्या। तपाईँ वर्तमान सत्ता सही छैन, यिनीहरू करप्टेड छन्। तिमीहरूको सत्ता र तिमीहरूको शासन व्यवस्थालाई हामी हलचल पैदा गर्छौँ। तिमीहरूसँग हामी आँखामा आँखा जुदाएर प्रश्न गर्छौँ। तिमीहरूको सत्ताको विरुद्धमा हामी अर्को सत्ता स्थापना गर्छौँ। तिम्रो संसद र तिम्रो अदालतले यदि अपराधीलाई न्याय दिँदैन भने सडकबाट हामी न्याय दिन्छौँ भनेर आवाज ओकालत गरेपछि स्वाभाविकै रूपमा सत्ता, शासन, प्रधानमन्त्री, मन्त्री, सरकार, पार्लियामेन्टको टाउको दुख्नु स्वाभाविकै हो कि। एसिड आज सरिता गिरीको अनुहारमा सर्किनु पर्थ्यो कि एसिड रञ्जन कोइरालाको अनुहारमा सर्किनु पर्थ्यो। आज सरिता गिरी नेपाल छोडेर भागेर भारत जाने अनि हामी चाहिँ प्रत्येकतिर आएर तारिक लाउने कुरा हुन्छ त दुःख लाग्छ। आइयो होइन, भेटघाट भयो भित्र अनि सिडिओ साहबसँग भेट गरियो अनि हामीले भन्यौँ होइन अब सरिता गिरीलाई कारबाही गरिसक्यो, संसदबाट निलम्बन गरिसक्यो, पार्टीबाट पनि साधारण सदस्य नरहने गरी कारबाही गरिसक्यो। अनि महिलाई मात्रै कति तारिक धाउनु हो सर, यहाँ चाहिँ त्यो के अपराध छ र छिटो छिटो गरिदिनु पऱ्यो भन्ने कुरा भयो र तल चाहिँ तारिक आजको चाहिँ डेट राखिएको छ। अब उहाँहरूले अर्को तारिक दिनुहुन्छ, वा पेशी चढाउनुहुन्छ, केही जानकारी दिनुहुन्छ। हाम्रो काम सकियो छैन, अझै जारी छ? जारी छ, प्रक्रिया जारी छ, राष्ट्रका लागि, देशका लागि, तपाईँ हाम्रो सबैका लागि। सिडिओ साहबले के भन्नुभयो? टुङ्गाइदिन्छु भन्नुभयो कि यो कानुनी प्रक्रिया हो अगाडि बढ्छौँ? पोजिटिभ हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ, नेसनका लागि हो, राष्ट्रका लागि हो नै भन्ने छ उहाँको। अनि यो सबै कुरा प्रक्रिया हेर्दाखेरि आशा छ चाँडै टुङ्गिन्छ, यो केस टुङ्गियोस् भन्ने मेरो पनि चाहना छ। अरू केही सोध्नु छ? रातका लागि जानुभएको बाहिरतिर कहिले आउनुभयो? म अस्ति आएको थिएँ होइन, उता हामी सिन्धुपाल्चोक गयौँ, त्यसपछि सप्तकोशी गयौँ र इलामतिर गएका थियौँ विशेष त्यहाँबाट फर्केर आयो। यही केस चाहिँ थियो, 5 गते थियो, मेरो मेद चाहिँ गुज्रेको थियो यहाँ, हामीले निवेदन लेखेर। यही केस पनि अब त्यहाँ काम सकेर पनि फर्कियो। अब चाहिँ राष्ट्रियताको विषयमा तपाईँहरूले देखिसक्नु भएको छ होइन, यहाँ एसिड आक्रमणदेखि लिएर हिजो मात्रै निर्मला पन्तका 2 वर्ष बिते। अनि चाहिँ उता रञ्जन कोइरालाहरू त्यत्तिकै छुटिरहेछन्। राजधानीले माग गर्यो कि माइतीघर मण्डला शून्य भयो नि, तताउनु पऱ्यो त्यसलाई। नेपालको अदालत, कानुन, प्रशासन, मन्त्रालय सबै कुरालाई चाहिँ एकचोटि फेरि हिट गर्नु पऱ्यो, प्रहार गर्नु पऱ्यो। त्यसकारण चाहिँ कहिले हुन्छ प्रहार? अब तपाईँ देखिराख्नु भएको छ, हामी त निरन्तर प्रहारमै छौँ। अस्ति गेटमा प्रहार गर्दाखेरि अहिलेसम्म तारिक धाउनु परेको छ। उन चाहिँ माइती फर्किहालिन् होइन, नेपाललाई चाहिँ छोडेर सर्लक्कै माइतीतिर लाग्नुभयो। अब हामीले चाहिँ यहाँ तारिक धाउनु परिरहेछ भनेपछि यो छिट्टै आउँछ, निकट भविष्यमै तपाईँ देख्नुहुन्छ। सडक, सत्ता, शासन व्यवस्था सबै कुरा युवाहरूले सञ्चालन गरेको, युथहरूको हातमा राष्ट्रियता आएको र तपाईँहरू जस्तो मिडियाकर्मीहरू चाहिँ मजाले चाहिँ अब चाहिँ यो सधैँ होइन काण्ड चाहिँ तपाईँको चाहिने आन्दोलन खिच्दै तपाईँहरू पनि थाक्नुभयो कि। तपाईँहरूलाई पनि नथाक्ने घरमै बसी मजाले चाहिँ राष्ट्र, देश र जनताको चाहिँ पक्षमा वर्तमान सरकार छ, अहिलेका युथहरूको शासन छ, नेपालमा करप्सन छैन, भ्रष्टाचार छैन भनेर मजाले बसेर लेख्ने दिन चाहिँ आउँछ छिट्टै। त्यो दिनका लागि हामी लडिरहेको। सरिता गिरीको गेटमा नारा लाउन, कालो झन्डा गाड्न तपाईँ मात्रै त जानुभयो होइन, तर मुद्दा चाहिँ तपाईँ माथि मात्रै लाग्यो किन होला? होइन, जसले सत्तासँग प्रश्न गर्छ, जसले नेसनको पक्षमा वकालत गर्छ, जो चाहिँ वर्तमान सत्ता सही छैन, यिनीहरू करप्टेड छन्, तिमीहरूको सत्ता र तिमीहरूको शासन व्यवस्थालाई हामी हलचल पैदा गर्छौँ। तिमीहरूसँग हामी आँखामा आँखा जुदाएर प्रश्न गर्छौँ। तिमीहरूको सत्ताको विरुद्धमा हामी अर्को सत्ता स्थापना गर्छौँ। तिम्रो संसद र तिम्रो अदालतले यदि अपराधीलाई न्याय दिँदैन भने सडकबाट हामी न्याय दिन्छौँ भनेर आवाज ओकालत गरेपछि स्वाभाविकै रूपमा सत्ता, शासन, प्रधानमन्त्री, मन्त्री, सरकार, पार्लियामेन्टको टाउको दुख्नु स्वाभाविकै हो कि। र त्यो टाउको दुखेको हो, त्यो टाउको दुखिसकेपछि यी मान्छेहरूलाई चाहिँ तारिकमा लगाइदिएर, जेल हालेर, मुद्दामाथि मुद्दा खेपाइदिएर यिनीहरू गल्छन्, थाक्छन् कि भन्ने लाग्ला होइन। तपाईँकै मिडिया मार्फत म केही स्मरण गराउन चाहन्छु भने तपाईँ 14 वर्ष जेल बस्नुभएको, तपाईँ आज 4-4वटा मृगौला बोकेर हिँडिराख्नु भएको छ। तपाईँ थाक्नु भएको छैन भने 2-4वटा तारिकले हामी थाक्दैनौँ क्या। सरिता गिरी प्रवृत्ति
अहिले चोलेन्द्र शमशेरको कुरा आइरहेको छ, यसपछि तपाईँको चाहिँ नि रञ्जन कोइरालाको कुरा आउला अथवा एसिड आक्रमण गर्ने हिजो पवित्रा कार्कीमाथिको कुरा आउला। यी हरेक मुद्दाहरू जति जति बेला उठ्छन् त्यति बेला हामी बुलन्द आवाज उठाउँछौँ र अरू मेरो साथीहरू हुनुहुन्थ्यो त्यहाँ होइन, तर सरकारले चाहिँ आँखाको तारो चाहिँ हामीलाई बनाउने गर्दछ र यसले हामीलाई कुनै पनि प्रभाव पार्दैन, कुनै पनि असर पार्दैन। राष्ट्रियताका लागि, देशका लागि, सुशासनका लागि हामी त मण्डेलालाई मान्ने मान्छे, गान्धीलाई मान्ने मान्छे। गान्धीले आजीवन सत्याग्रह गरे र जीवनको अन्तिम कालखण्डमा नाथुराम गोडसेको गोलीको शिकार भए। 27 वर्ष जेल बसे मण्डेला। यिनै केपी ओली हुन्, हिजो 14 वर्ष जेल बसेका हुन् भने हामी त यो तारिख हाम्रा लागि सामान्य हो त म भन्दिनँ। यसले पनि एक किसिमको पेन, एउटा दुःख चाहिँ दिन्छ होइन। एसिड आज सरिता गिरीको अनुहारमा सर्किनु पर्थ्यो कि एसिड रञ्जन कोइरालाको अनुहारमा सर्किनु पर्थ्यो? आज सरिता गिरी नेपाल छोडेर भागेर भारत जाने अनि हामीलाई प्रत्येकतिर आएर तारिख लाउने कुरा हुन्छ त? दुःख लाग्छ, तर पनि यो नेसनका लागि हो, यो राष्ट्रका लागि हो, नेपालका लागि हो, हाम्रो मुलुकका लागि हो भन्ने कुरा हामीलाई लाग्छ र यसमा चाहिँ फेरि एक किसिमको बिछट्टै आनन्द आउँछ, खुसी पैदा हुन्छ। म कहिल्यै सिडिओ कार्यालय नआउने मान्छे, आउनु परिरहेछ बेला बेला, सिडिओ सरसँग भेट हुन्छ, यहाँ अन्य मान्छेहरूभित्र तारिख दिँदै गरेका सबैसँग भेटघाट हुन्छ। यो पनि एक किसिमको अपर्च्युनिटी, अवसर हो। म विद्यार्थी हुनुको नाताले यो मेरो लर्निङ प्रोसेस हो र म सिकिरहेको छु। अर्को कुरा छ नि, सरिता गिरीको सांसदको फुली खोज्नेदेखि लिएर पार्टीको साधारण सदस्य समेत खोसेर उहाँलाई माइत नै फिर्ता पठाउनको लागि तपाईँहरूको आन्दोलन नै निर्णायक बन्यो भनेर त्यसको क्रेडिबिलिटी तपाईँ लिन तयार हुनुहुन्छ कि? जस लिने कुरामा चाहिँ म चाहिँ राष्ट्रियतालाई, देशलाई, नेसनलाई चाहिँ गिरवी राखेर, देशलाई धरौटी राखेर जस लिने पक्षमा चाहिँ म छैन कि। त्यो हाम्रो दायित्व, त्यो हाम्रो राइट हो, त्यो हाम्रो कर्तव्य हो। यदि कोही लिपुलेख, लिम्पिया, धुरा र कालापानीको विरुद्धमा बोल्दछ भने, यदि कोही नेपालको नेसनको विरुद्धमा बोल्दछ भने, यदि कोही नेपालको युथहरूको विरुद्धमा बोल्दछ भने त्यसको विरुद्धमा आन्दोलन गरेर त्यसको क्रेडिट लिने, त्यसको फाइदा लिने अन्तर्गतको मान्छे म होइन। सरिता गिरीलाई आक्रमण गरेपछि म मधेस घुमेर आएँ, म सर्लाही पुगेको छु, म जनकपुर पुगेँ, म धनुषा पुगेँ, म लाहान पुगेँ, म सप्तरी पुगेँ र त्यहाँका हरेक जनताले र नागरिकले के गर्यो भन्नुभएको छ भने तपाईँले ठिक गर्नु भन्नुभएको छ। त्यही मधेस, जुन मधेसमा सरिता गिरी आफ्नो निर्वाचन क्षेत्र मान्नुहुन्छ, जुन मधेसको जनतालाई चाहिँ उहाँले देखाएर चाहिँ नेपालको राजनीतिमा स्टारडम देखाउनुहुन्थ्यो, त्यो ठाउँमा चाहिँ हामी पुगेर आएको छौँ कि। त्यसकारण सरिता गिरीलाई चाहिँ संसदबाट खुइल्याएर हामीले जस लिनु छैन। सरिता गिरी टेन्डेन्सी आज एकजना सरिता गिरीको मात्रै संसद पद तपाईँको चाहिँ के भइरहेको छ भने कोल्याप्स भएको छ। नेपालका जति पनि संसद छन् यिनीहरू हरेकको संसद पद हामी कोल्याप्स गर्छौँ। होइन भने यिनीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ, होइन भने राष्ट्रियताका पक्षमा बोल्नुपर्छ, होइन भने हिजो चाहिँ सुशीला कार्कीलाई महाअभियोग लगाउनेहरू आज चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउन के तयार छन्? गीता ढकालको आत्माले शान्ति पायो, निर्मला पन्तका बलात्कारी खै, त्यसपछि सरिता गिरीको जस्तै यिनीहरूको पनि पालो आउला नि। हरेकको हामी त भन्छौँ पञ्चायतकालीनदेखि आजसम्मका नेता सांसदहरूको सम्पत्ति विवरण छानबिन गरौँ र एउटा महत्त्वपूर्ण कुरा, बजारका अहिले जो यिनीहरूको सम्पत्ति विवरण छानबिन गरौँ भन्ने अभियन्ताहरू छन् नि, तिनीहरूको पनि सम्पत्ति विवरण छानबिन गर्नुपर्छ। द्याट इज द पावर, त्यो रुल, त्यो इथिक्स, त्यो नैतिकता। मैले सुन्नुहोस् न, मैले यहाँ प्रशासन अगाडि उभिएर तपाईँको मिडिया मार्फत प्रचण्ड र केपी ओलीको सम्पत्ति विवरण माग गर्दै गर्दा म आफू बिलिनियर बन्छु, म आफू अरबपति बन्छु भने मेरो सम्पत्ति विवरण छानबिन हुने कि नहुने? भनेको मतलब कि एब्सोल्युटली राइट। 1000 रुपियाँ छ एनआइसीमा, त्योभन्दा बढी केही छँदा पनि छैन होइन, दिदीको घरमा बसिरहेको छु। भनेको मतलब कि म के भन्छु भने एकजना सरिता गिरीको संसद पद गएर केही हुँदैन के। नेपालको सिंहदरबार र बालुवाटारभित्र छाडा साँडे चाहिँ नेपाली जनताले तिरेको करमाथि रजाइ गरिरहेका, मोज गरिरहेका आधुनिक महाराजाहरू म त पुगेर आएको छु नि। केजीमा मासु खाँदैनन् सर, धार्नीमा मासु खान्छन्। अचम्म लागेर आयो मलाई। गाउँका सामान्य कङ्ग्रेस र नेकपाका कार्यकर्ताहरू धार्नीमा गाउँको बिच चौराहामा बस्छन्, हामीलाई सहित खुवाउँछन् भने म त हजुर खाँदैन भने होइन, तपाईँलाई नडाँडेर भन्दाखेरि। अनि पुरा चाहिँ ज्यान छ, यहाँ ट्याटु हानेको छ होइन, तपाईँको चाहिँ सर महँगो गाडीमा हिँडेका छन्। अनि त्यसपछि के गर्नुहुन्छ हजुर भन्दाखेरि म नेकपाको साधारण कार्यकर्ता हुँ हजुर, 10 वर्षपछि वडा अध्यक्षका लागि लड्छु भन्छ। अनि चाहिँ 35 लाख 50 लाख यदि मैले खर्च गरेन भने म वडा अध्यक्ष जित्दैन भन्छ। अब नेता मात्रै होइन, पार्टीका कार्यकर्ताहरूको पनि सम्पत्ति सार्वजनिक गर्ने र यिनीहरूलाई चाहिँ सरिता गिरी प्रवृत्ति जुन छ नि लखेट्ने हो सबलाई।
यहाँ चाहिँ युथहरूको शासन आउँछ। युथहरू जबसम्म जाग्दैनन्, युथहरू जबसम्म बोल्दैनन्, जबसम्म नेसनको पक्षमा तपाईँ हामी आवाज उठाउँदैनौँ, तबसम्म सरितागिरी प्रवृत्ति रहिरहन्छ, तबसम्म भ्रष्टाचारी प्रवृत्ति रहिरहन्छ, तबसम्म अदालतप्रति पनि मान्छेहरू के गर्दैनन् भने विश्वास गर्दैनन् क्या। त्यसकारण लाग्नुहोस् तपाईँहरू पनि, हामी सबैजना लागौँ, सबैजना मिलौँ र हरेक मान्छेले चाहिँ ट्रान्सप्यारेन्सी बन्नुपर्छ, पारदर्शी बन्नुपर्छ। अरबपति बन्ने कसैको चाहना छ भने विनोद चौधरीको बाटोमा हिँड्नुहोस् साथीहरू, गोल्छाको बाटोमा हिँड्नुहोस्, कर्णसाक्यको बाटोमा हिँड्नुहोस्, बिल गेट्सको बाटोमा हिँड्नुहोस्। सामाजिक अभियन्ता बनेर, नेता बनेर अनि समाजसेवा गर्छु भनेर नेता र तपाईँको चाहिँ समाजसेवाको डिफिनेसन बदलेर अरबपति बन्न पाउँछ कसैले? मोज गर्न पाउँछ? अभियन्ता भनेर को प्रति कोही पनि भने के, कोही पनि, एनी हाउ एनी वान, जो कोही, मै नि, अरू किन? मैदेखि सुरु गरौँ न। मैले भन्न खोजेको कुरा, मैले त गाउँमा देखेर आएँ नि, गाउँमा जनताहरूले आक्रोश पोखे, नागरिकहरूले पीडा पोखे, नागरिकहरूले भने होइन जानी जानी हामीलाई विदेश पठाइयो रे। पहिला त भिसा लाग्थ्यो, तपाईँको चाहिने गाडी के अरे प्लेन भाडा लाग्थ्यो। अहिले त सरकारले जानी जानी फ्री भिसा फ्री टिकट, नेपालमा एक पनि युवा नरहुन्, आफ्नो शासन सत्ताको विरुद्धमा नबोलुन् भनेर तपाईँ चाहिँ फ्री भिसा फ्री टिकट हानेर कहाँ पठायो? विदेश पठायो। गाउँका यो नागरिकहरूले भनेका छन् हामीलाई, पार्टीका 9 लाख कार्यकर्ता छ भन्छ नेकपाले, 9 लाख कार्यकर्तालाई विदेश पठाउँ, काङ्ग्रेसका 5 लाख कार्यकर्तालाई विदेश पठाउँ र विदेशमा अल्पत्र युवालाई नेपाल ल्याउँ र राजनीति गर्न दिउँ। कति गाह्रो हुँदो रहेछ दुबईमा पसिना बगाउन, कति गाह्रो हुँदो रहेछ इन्डियामा चाहिँ तपाईँको चाहिँ डन्डा हान्न, कति गाह्रो हुँदो रहेछ कोरियामा चाहिँ के अरे तपाईँको चाहिँ कृषि फर्महरूमा काम गर्न भन्ने कयौँ कुराहरू त्यहाँ छ नि त। यो गाउँको नागरिकहरूले दिएको मेसेज हो। त्यसकारण करप्सन विल नो मोर इन द नेपाल। अब हामी त्यो सहने पक्षमा छैनौँ। तपाईँ कहाँ चाहिँ तारिकमा तपाईँलाई कतिको दुःख भयो, अर्को कुरामा कतिको दुःख भयो भन्नुहुन्छ। हामी त पहिरोमा हिँडेर हेर्नुहोस् होइन। सरितागिरीका मान्छेहरू भन्थे मधेसमा मात्रै तँलाई लात्ताले हान्छु भन्ने मैले कमेन्टहरू स्क्रिनसट गरेर राखेँ। त्यहीँ तिनीहरूको इनरुवा पुगेर आएको छु म। ल हान्नुहोस् त तपाईँ लात्ताले कसरी हान्नु? हजुर मधेस भने त्यही सबै त्यही इनरुवा कता कतातिरको साथीले म यहाँ पुगेँ भनेपछि तँलाई मधेसमा देखेँ भने, तँलाई मधेसमा यदि मैले पाएँ भने यहीँ कुट्छु भन्ने प्रवृत्तिका पनि थिए कि। मैले केही भनिनँ, मैले कमेन्ट हेरेँ ल कसरी कुट्दा रहेछु भनेर मसँग गएको केटा। गाह्रो छ। यसको चाहिँ एउटा छुट्टै अर्को कहानी भन्छ, अर्को चाहिँ एउटा अन्तर्वार्ता भन्छ कि त्यो कुराको। त्यहाँ त गाह्रो छ। हजुर अझै पनि धेरैजना हुनुहुन्छ होला, उहाँहरूको लागि चाहिँ के हुन्छ? उहाँहरूका लागि हामी कालो एमराजो लेखिदिनु होला। जबसम्म तिमीहरू सुध्रिँदैनौ तबसम्म हामी बोल्छौँ, जबसम्म तिमीहरू मान्दैनौ तबसम्म हामी बोल्छौँ। तिमीहरूलाई लुई 14, हिटलर, राणा शासन र नेपालको शाही शासनको इतिहास दोहोऱ्याउनु नपरोस्। यिनीहरूका विरुद्धमा त हामी यिनीहरूकै सिंहदरबार र बालुवाटारभित्र यही प्रशासन एटम बम पड्काइन्छ। अब बनाइन्छ। हाम्रो केमिस्ट्री पढ्ने, फिजिक्स पढ्ने साथीहरूलाई बम बनाऊ भन्छौँ अब हामी। यति हुन्छ सर। धन्यवाद, नमस्कार, जय देश, भेटौँला।